पंक्षी गगनमा उड्छ, नक्सा कसले कोरेको छ। पंक्षी गगनमा उड्छ, नक्सा कसले कोरेको छ। भाले मिरमिरमा बास्छ, घडी कसले जोरेको छ। आकाश छनिलो आफै रङ्ग्याउनु के अर्थ छ। सामर्थ्य आफूभित्रै छ, अन्यत्र खोज्नु व्यर्थ छ। नमस्कार, कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी पाठ 2 को कुमार यवकृत पौराणिक कथाको दोस्रो पाठ लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि तयार भइसक्नु भएको छ। अब कापी कलम लिएर पुस्तक लिएर सँगसँगै रहनुहोस् र आजका क्रियाकलापमा सक्रिय रूपमा सहभागी रहनुहोस्। आज सबैभन्दा पहिला त हामी यसभन्दा अघिल्लो पाठमा पढेका पाठका मुख्य बुँदाहरू, मुख्य घटनाहरू, मुख्य अंशहरूलाई सबैभन्दा पहिला प्रस्तुत गर्छौँ। त्यसभन्दा पछाडि अनि बाँकी रहेको पाठको सस्वर वाचन, शब्दार्थ, वाक्यमा प्रयोग, प्रश्नोत्तर जस्ता क्रियाकलापहरू आजका पाठमा रहनेछन्। ल सबैभन्दा पहिला त हामी सुरु गरौँ यसभन्दा अघिका पाठका मुख्य घटनाबाट। तपाईहरू पनि सम्झिनुहोस् त यसभन्दा अगाडि हामीले के कुराहरू पढेका थियौँ। हो, जस्तै हेर्नुहोस् त, गङ्गा नदीको किनारमा घना जङ्गलभित्र रव्य मुनि र भारद्वाज मुनिका आश्रम रहेका थिए। त्यो घटनालाई तपाईहरू यो टिपोट पनि गर्न सक्नुहुन्छ, मुख्य घटनालाई। त्यस्तै गरी रव्य मुनिका छोरा परावसु र उर्वावसुले पढेर नाम कमाइसकेका थिए। यता भारद्वाज मुनिका छोरा यवकृत भने हलक्क बढेका तर नपढेका, अर्थात् पढेका थिएनन्। उता यवकृतले पनि आफू निकै बढिसकेकाले विद्वान हुन चाहेका, तर समय घर्किसकेकोले उनी विद्वान त हुन चाहन्थे तर नपढिकन। त्यसैले उनी नपढिकन विद्वान बन्ने उपायको खोजीमा इन्द्र कहाँ पुगे। इन्द्रले सबै कुरा बेली विस्तार सुनिसकेपछि इन्द्रले नपढिकन विद्वान बन्न नसकिने कुरा बताए। तर यवकृतलाई त्यो कुरा सहज लागेन। त्यसैले उनले जिद्दी स्वरूप ढिपी गरेरै इन्द्रको ढोकामा अनसन सुरु गरेका थिए। इन्द्रले सम्झाइ बुझाइ गरे, तिमी होनहार छात्र हौ, तिमी पढ्न नसक्ने पनि होइनौ, तिमी पढ्न पनि सक्छौ। असल गुरुको आश्रममा गएर, असल गुरुकुलमा गएर तिमी राम्रोसँग शिक्षा सिक, पढ। तिमी गरेर नसक्ने मान्छे होइनौ, तिमीभित्र प्रतिभा छ, तिमी होनहार व्यक्ति हौ। यसरी इन्द्रले अनेकौँ सम्झाइ बुझाइ गरे, तर त्यो कुरालाई उनले मानेनन्। त्यसैले यवकृतलाई शिक्षा दिनका लागि भेष बदलेर नदी किनारमा इन्द्र आफै बसे। यो घटनासम्म हामीले यसभन्दा अगाडिको पाठबाट सिकिसकेका छौँ। अब आज चाहिँ यसपछि हामी बाँकी कथाको अंश सस्वर वाचन गर्छौँ। ल तपाईहरूसँग पाठ्यपुस्तक पनि पक्कै छ होला, हेर्नुहोस् त, पल्टाउन सक्नुहुन्छ है। अब हामी सस्वर वाचनको अभ्यास गर्छौँ। ल म सस्वर वाचन गर्छु, तपाईहरू पनि सुन्नुहोस्। मैले उच्चारण गरे जस्तै यसलाई वाचन गर्दै जानुहोस् र यसमा कुनै अप्ठ्यारा अर्थात् तपाईहरूलाई शब्द नलाग्ने, शब्द लाउन नसक्ने अथवा तपाईहरूलाई अर्थ नआउने कुनै शब्द छन् भने त्यो शब्दलाई पनि तपाईहरू रेखाङ्कन गर्नुहोस् वा आफ्नो अभ्यास पुस्तिकामा टिप्दै जानुहोस्। अनि ती शब्दको अर्थबारेमा पनि छलफल गरौँला। हुन त सबैभन्दा पहिला चाहिँ वाचन नै गरौँ। ल कुमार यवकृत गङ्गा स्नान गर्न जाँदा त्यहाँ किनारमा एकजना बुढा मान्छेलाई देखे।
ती बुढा मान्छे आफ्ना मुठीमा बालुवा उठाउँदै गङ्गाको पानीमा फ्याँक्दै गरिरहेका थिए। बुढा मानिसलाई आदर गर्नुपर्छ भन्ने जानेका कुमार यवकृतले 2 हात जोडेर भने, प्रणाम हजुरबुबा, आशीर्वाद बाबु। पिलिक्क हेरेर मुस्कुराउँदै बुढा मान्छे फेरि आफ्नो काममा लागे। बुढा मान्छेको काम हेरेर मनको खुल्दुली रोक्न नसकी कुमार यवकृतले नजिकै गएर सोधे, यसरी गङ्गाको पानीमा एक मुठी बालुवा फ्याँकेर के फल मिल्छ हजुरबुबा? ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अघिको माथिल्लो कथाको अंश पढिसक्नु भएको थियो। अब बाँकी अंश पढौँ। प्रश्न सुनेर पहिला त बुढा मान्छे खित्का छोडेर हाँसे। पछि उनले भने, बाबु, यो त अक्कलको कुरा पो। हेर्नुहोस् न, यहाँ एउटा पुल नहुनाले बटुवाहरूले धेरै दुःख पाएका छन्। यहाँनिर फराक र बलियो एउटा पुल बनाइदिनुपर्छ। त्यसपछि बटुवाहरूलाई गङ्गा पार गर्न सजिलो हुन्छ र मेरो नाम पनि चल्छ। म यो बालुवा नदीमा फ्याँकेर एउटा भव्य पुल बनाउन लागेको छु। कस्तो अक्कलको कुरा गरेछन् इन्द्रले पनि, होइन त भाइ बहिनीहरू? अब हेर्नुहोस् त, अब बुढा मान्छेको कुरा सुनेर यवकृतलाई हाँसो उठ्यो। उनले हाँस्दै भने, यसरी बेकारमा समय र श्रम खर्च गर्नु त मूर्खता होइन र हजुरबा? यति पाक उमेरमा पनि यस्तो काँचो बुद्धि कसरी आएको? यस्तो गर्न त भएन नि। हुँदैन र? किन नहुने बाबु? बुढा मान्छेले गम्भीर बन्दै भने, बाबु, हिजो मात्र मैले सुने एकजना यवकृत नामका होनहार कुमार केही दिनदेखि इन्द्रका ढोकामा अनसन बसेर विद्वान हुन कसिनु भएको छ रे। विद्वत समाजमा हुर्केका कुमार यवकृत त्यत्तिकै कुरा नबुझी अनसन बस्नुभएको होला त? अनसन बसेका भरमा नपढिकनै मानिस विद्वान बन्न सक्छ भने यसरी बालुवा फ्याँकेर गङ्गामाथि किन पुल राख्न सकिन्न? म त आँट गरेरै लागेको छु बाबु। कथा कस्तो रमाइलो। अब बाँकी अंश। बुढाका कुरा सुनेर यवकृत झस्किए। उनलाई यी बुढा मान्छे इन्द्र नै हुन् कि जस्तो पनि लाग्यो। यसबारे बढी सोधखोज नगरी उनी खुसुक्क नदीमा ओर्ले। त्यसपछि नुहाए, कपडा फेरे र मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने सङ्कल्प लिएर फटाफट गुरुकुलतिर लागे। त विद्यार्थी भाइ बहिनीहरू, यो कथाको अंश सकिएको छ। हामीले कथा अनुच्छेद 7बाट वाचन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई केही शब्दको अर्थ कठिन भएको पनि हुनसक्छ। ल, यी शब्दहरूको अर्थ तपाईँहरू पनि सोच्नुहोस् त, के हुन्छ होला? तपाईँहरूले चिनो लगाउनुभएका शब्दहरू पनि यसैभित्र परेका छन्। जस्तै हेर्नुहोस् त, यो खुल्दुली, बटुवा, भव्य, गम्भीर, विद्वत, यी शब्दको अब अर्थ खोज्नुहोस् त। खुल्दुलीको अर्थ के रहेछ? चासो, जिज्ञासा, कौतूहल मध्ये कुनैले अर्थ दिन्छ खुल्दुली। त्यस्तै बटुवा हो, बटुवा भनेको बाटो हिँड्ने यात्री, पथिक आदि लेख्न सकिन्छ, होइन त? त्यस्तै भव्य, भव्य भनेको विशाल, शानदार, उत्कृष्ट हो, भव्य घर बनेको छ भन्छन् नि, होइन? अब त्यस्तै गम्भीर, यो शब्दको अर्थ धैर्यशील वा शान्त। त्यस्तै गरी विद्वत हो, यसलाई उच्चारण यसरी गर्नुहोस्, उच्चारण पनि विद्वत। अब यसको शब्दको अर्थ चाहिँ बुद्धिमान, बुद्धि भएको भन्ने यसको अर्थ हो। ल हेर्नुहोस् त, तपाईँहरूले टिपी पनि सक्नुभयो होला आफ्नो अभ्यास पुस्तिकामा, पढ्दै पनि टिप्दै पनि। ल, तपाईँहरू पनि निकै चलाक हुनुहुन्छ, होइन त? ल, अब अरू क्रियाकलाप गरौँ नि त। अब वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है। जस्तै हेर्नुहोस् त, वाक्यमा प्रयोग गर्दा
यही पाठ्यपुस्तककै सन्दर्भ रहनुपर्छ भन्ने छैन। आफ्नो प्रसङ्ग सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्न सकिन्छ। अनि एउटै शब्दको अनगिन्ती वाक्यहरू हुन्छन्। जुन वाक्य एउटा उदाहरणको लागि राखिन्छ त्यो मात्र हो भन्ने कुरा होइन। यसमा अनेकौं किसिमका सन्दर्भ अनुसार प्रसङ्ग अनुसार वाक्य बनाउन सकिन्छ। ल हेर्नुहोस् है, जस्तै अक्कल शब्द राखेर वाक्य बनाऊ। ल मैले यहाँ बनाएको छु, अप्ठ्यारो परेको बेलामा अक्कल र बुद्धिले काम लिन जान्नुपर्छ। त्यस्तै अब इन्द्रले कुमार यवकृतलाई सम्झाउन एउटा नयाँ अक्कलको प्रयोग गरे, त्यसो पनि गर्न सकिन्छ हैन। ल यस्तै अनेकौं किसिमका वाक्यहरू बन्न सक्छन्। तपाईहरु पनि आफ्नै किसिमका वाक्यहरू बनाउने अभ्यास गर्नुहोस्। अब त्यस्तै खुल्दुली शब्दको हेर्नुहोस् त, इन्द्रको कुराले यवकृतको मनमा खुल्दुली बढायो। हो, खुल्दुली त अघि हामीले अर्थ भन्यौं नि, खुल्दुली भनेको कुनै पनि विषयप्रति उठ्ने चासो, जिज्ञासा, कौतूहल आदि भनेको थियो नि त हैन। हो, त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब हामी विद्वत शब्दलाई प्रयोग गरेर वाक्य बनाउँदै छौं। हेर्नुहोस् त, विद्वत वर्गले गरेका कामकाज चित्त बुझ्दा हुन्छन्। त्यस्तै गरी हेर्नुहोस् त, अब संकल्प शब्द छ, यसलाई यस्तो वाक्य बनाउन सकिन्छ। रमेशले आजैदेखि असल बन्ने संकल्प गर्यो। त्यस्तै गुरुकुललाई पहिले पहिले बालकहरू गुरुकुलमा बसेर शिक्षा आर्जन गर्दथे। यस्तै गरी तपाईहरु आफ्नो प्रसङ्ग अनुसार सन्दर्भ अनुसार यी शब्दहरू राखेर वाक्य बनाउन सक्नुहुन्छ। यस्तै अभ्यास गर्नुहोस् न है। अब हामी अर्को क्रियाकलापतिर लाग्छौं। अब भाइ बहिनीहरू, अब यसपछि एउटा अनुच्छेद छ, यो अनुच्छेद पढौं। यसपछि प्रश्न निर्माण गर्ने अभ्यास र त्यो प्रश्न निर्माण गरिसकेपछि त्यसको उत्तर लेख्ने अभ्यास पनि गर्नुपर्ने छ। अब हामी यो क्रियाकलापतिर लाग्छौं। जस्तै हेर्नुहोस् त, अब यसलाई पहिला त पढौं, बुझ्ने गरी पढौं, सम्झने गरी पढौं है। बुढाका कुरा सुनेर यवकृत झस्किए। उनलाई यी बुढा मान्छे इन्द्र नै हुन् कि जस्तो पनि लाग्यो। यसबारे बढी सोधखोज नगरी उनी खुसुक्क नदीमा ओर्ले। त्यसपछि नुहाए, कपडा फेरे र मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिएर फटाफट गुरुकुलतिर लागे। ल अब यसपछि हाम्रो अभ्यास गर्ने क्रम रहेको छ। अब हामी प्रश्न निर्माण गर्छौं। यसबाट कस्ता कस्ता प्रश्नहरू बनाउन सकिन्छ होला। ल तपाईहरु पनि यसलाई एकचोटि यसबाट 5 वटा प्रश्नहरू बनाउने अभ्यास गर्नुहोस्। ल तपाईहरुलाई मैले एकछिन समय पनि दिएँ है। यसबाट 5 वटा प्रश्नहरू बनाउनुहोस्। बनाउँदै हुनुहुन्छ? ल हेर्नुहोस् त, यहाँ बुढा भनेर कसलाई भनिएको हो? यहाँ बुढाका कुरा सुनेर यवकृत झस्किए भनेको छ। अब त्यस्तै अब अर्को प्रश्न बनाउनुहोस् त, यवकृतले किन इन्द्रको कुरामा बढी सोधखोज गर्न चाहेनन्? अब त्यस्तै गरी हेर्नुहोस्, तेस्रो प्रश्न, यवकृतले कस्तो संकल्प गरे? अब चौथो प्रश्न के बनाउनु भएको छ तपाईहरुले? यवकृत गंगामा स्नान गरेर कहाँ गए? अब त्यस्तै पाँचौं प्रश्न है, गुरुकुल र संकल्प शब्दको अर्थ लेख्नुहोस्। ल अब यसपछि अब यो प्रश्नको जवाफ पनि तपाईहरु यही खोज्नुहोस् है त। ल यो अनुच्छेदबाट यी प्रश्नको जवाफ खोज्नुहोस् र यसलाई लेख्नुहोस्। यी प्रश्नको जवाफ लेख्नुहोस्। जस्तै यहाँ बुढा भनेर कसलाई भनिएको हो? ल तपाईहरु पनि लेख्नुहोस्। म पनि यहाँ लेखेर तपाईहरुलाई देखाउँछु। ल हेर्नुहोस् त, यहाँ बुढा भनेर कसलाई भनिएको हो? हो, यहाँ बुढा भनेर इन्द्रलाई भनिएको हो हैन त? देवराज इन्द्रलाई
भनिएको हो। ल तपाईहरु यसै गरी तपाईहरु पनि लेख्दै हुनुहुन्छ है। ल यसको जवाब तपाईहरु पनि लेख्नुहोस्। भनिएको हो। यहाँ बुढा भनेर कसलाई भनिएको हो? देवराज इन्द्रलाई भनिएको हो। त्यस्तै अर्को हेर्नुहोस् त, यवकृतले किन इन्द्रको कुरामा बढी सोधखोज गर्न चाहेनन्? यहाँ हामीले पढ्यौं कि यसबारे बढी सोधखोज नगरी उनी खुसुक्क नदीमा ओर्ले। किन चाहेनन्? ल भन्नुहोस् त। हो, अब दोस्रो प्रश्नको उत्तर, यवकृतले किन इन्द्रको कुरामा बढी सोधखोज गर्न चाहेनन्? किनकि अब यहाँ प्रश्न छ दोस्रो, इन्द्रको कुरामा बढी सोधखोज किन गरेनन् भने किनकि यवकृतले इन्द्रको आशय बुझिसकेका थिए। होइन त? इन्द्रको आशय बुझिसकेका थिए। या हामी यसरी लेख्न सक्छौं, बुझिसकेका थिए। ल म सँगसँगै तपाईहरु पनि लेख्दै हुनुहुन्छ हैन? यो हाम्रो लेख्ने अभ्यास हो। यवकृतले कस्तो संकल्प गरे? हो, हेर्नुस् त। अब जवाफ त पत्ता लगाउने यहीबाट हो हामीले। यवकृतले पढ्ने, मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने संकल्प लिए। अब यसलाई हामी यसरी छोटो उसमा प्रश्न अनुसार जवाब यसरी लेख्छौं। अब यवकृतले यसरी लेख्नु पर्यो, यवकृतले मिहिनेत गरेर पढ्ने। ल तपाईहरु पनि लेख्दै हुनुहुन्छ है। मिहिनेत गरेर पढ्ने अनि हेर्नुस् त, अनि मेहनत गरेर पढ्ने अनि हो विद्वान बन्ने। विद्वान यसरी लेख्ने, विद्वान बन्ने संकल्प। स को माथि नलेख्ने, लेख्ने है, आदि संकल्प लिए। यस्तो गरी लेख्नु पर्यो। अब त्यस्तै गरी यवकृत गंगामा स्नान गरेर कहाँ गए? ल भन्नुहोस् त भाइ बहिनीहरु। नुहाए, कपडा फेरे, त्यसपछि नुहाए, कपडा फेरे अनि चौथो प्रश्नमा के छ? गुरुकुलतिर लागे भनेको छ। हैन त? गुरुकुलतिर लागे। ल यसरी भाइ बहिनीहरु, अब गुरुकुल र संकल्प शब्दको अर्थ लेख्नुहोस्। गुरुकुल भनेको के हो? ल भन्नुहोस् त। अब प्राचीन शिक्षा पद्धति, प्राचीन शिक्षालय भने पनि हुन्छ। एक किसिमको गुरुकुल भनेको अहिलेको विद्यालय जस्तै हो, शिक्षालय। संकल्पको अर्थ यो मैले अघि पनि भनेको थिएँ। संकल्पको अर्थ के हुन्छ रे? हो, यो चाहिँ गुरुकुलको। अनि त्यस्तै संकल्पको अर्थ चाहिँ, ल सम्झनुहोस् त। हो, मैले अघि भनेको थिएँ नि, संकल्प भनेको अठोट अनि दृढ प्रतिबद्धता। हैन त? प्रतिबद्धता हो, ब काट्नु पर्छ है, प्रतिबद्धता। यसरी हामी यी प्रश्नहरूको जवाब लेख्न सक्छौं। त विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले अहिलेसम्मको क्रियाकलापबाट यसभन्दा अघिल्लो पाठमा पढेका कथांशको मुख्य घटना अनि त्यसपछि बाँकी रहेको कथाको अंश अर्थात् कथांशको अनुच्छेदहरू सस्वर वाचन गर्न, शब्दको अर्थ बताउन, वाक्यमा प्रयोग गर्न अनि पठनबोध जस्ता कुराहरू तपाईहरुले सिकिसक्नु भएको छ। अब हामी यसपछिको क्रियाकलापमा भने अब मुख्य घटना, त्यसपछि गएर कुमार यवकृतको चरित्र चित्रण जस्ता कुराहरू र प्रश्नोत्तरका क्रियाकलापहरू, छोटा प्रश्नहरूको जवाफ दिने प्रश्नोत्तर क्रियाकलापहरू अबको चरणमा हामी प्रस्तुत गर्छौं। ल तपाईहरु पनि यसलाई ध्यान दिनुहोस् न है। हेर्नुहोस् त, अहिले अथवा हामीले यो कथा जुन पढ्यौं, यो कथालाई मुख्य 5 वटा घटनामा लेख्नुहोस् भन्यो भने यसलाई सार कसरी लेख्ने होला? ल हेर्नुहोस् त।
ल हामी यसलाई लेख्ने अभ्यास गरौँ। तपाईहरू सम्झिनुहोस्, भेष बदलेर मुठीले गङ्गा नदीमा बालुवा फ्याँक्दै गरेका इन्द्रलाई यवकृतले प्रणाम गरेका होइन त। त्यस्तै गङ्गा नदीमा एक मुठी बालुवा फ्याँकेर के फल मिल्छ भनी सोधेका। त्यसपछि गङ्गा नदीमा पुल नहुनाले बटुवाले धेरै दुःख पाएका हुँदा बालुवाको फराकिलो र बलियो पुल बनाउन लागेको रहस्य खुलाएका। त्यस्तै पाको मान्छेको काँचो बुद्धि भनेर बालकले खिस्याएको। त्यस्तै गरी कुमार यवकृत नपढी विद्वान बन्न सक्छन् भने गङ्गा नदीमा बालुवाको फराकिलो र बलियो पुल बनाउन किन नसकिनु, अवश्य सकिन्छ भन्ने बताएका। यसरी बुढो भेषधारी इन्द्रका कुराले यवकृतको गैँटोमा घाम लागेको। अहिले पढेको कथाको मुख्य अंश यिनै होइनन् त भाइ बहिनीहरू। अब त्यस्तै कुमार यवकृत मिहिनेत गरेर पढ्ने अनि विद्वान बन्ने सङ्कल्प लिएर उनी गुरुकुलतिर लागेका होइन त। ल यी अहिले पढेको कथांशको मुख्य घटनाहरू यसरी टिपोट गर्न सकिन्छ। तपाईहरू पनि टिप्न सक्नुहुन्छ। अर्थात् यिनै बुँदा नै भन्ने छैन, यही ढङ्गले तपाईहरू पाठको कथांशको सार कुरा आउने गरी लेख्न सक्नुहुन्छ। अब अर्को क्रियाकलापतिर लागौँ है त भाइ बहिनीहरू। कथामा पात्रहरू हुन्छन्। कथामा प्रयोग गरिएका व्यक्तिलाई पात्र भनिन्छ। कथामा प्रयोग गरिएका व्यक्तिहरूलाई पात्र भनिन्छ, जसका माध्यमले कथाकारले आफ्ना कुराहरू अरू समक्ष पुर्याउने जमर्को गरेका हुन्छन्। तिनै पात्रका माध्यमबाट कथाको विषयवस्तु अगाडि बढेको हुन्छ, कथाको विषयवस्तुको विकास भएको हुन्छ र कथालाई अन्तिम निष्कर्षमा पुर्याउन सकिन्छ। त भाइ बहिनीहरू, अब यो कथामा देवराज इन्द्र, कुमार यवकृत जस्ता पात्रहरू प्रत्यक्ष रूपमा प्रयोग छन्। अर्थात् त्यस्तै गरी अनि ऋषिमुनिको आश्रम, रव्यमुनिको आश्रम, भारद्वाज ऋषिको आश्रम, त्यस्तै गरी परावसु, उर्वावसु जस्ता पात्रहरू पनि छन्। तर यस कथामा मुख्य सक्रिय पात्र, मुख्य भूमिका निर्वाह गर्ने पात्र कुमार यवकृत र देवराज इन्द्र नै हुन्। अब कुमार यवकृतको चरित्र चित्रण गर्नु पर्यो भने चरित्र चित्रण गर्दा के कुराहरूलाई ध्यान दिनुपर्छ हो, त्यो पात्र कस्तो पात्र हो, पात्रको स्वभाव, आनी बानी, व्यवहार, विचारको कुरा पनि हामीले चरित्र चित्रण गर्दा राख्छौँ। त्यस्तै गरी त्यो पात्रको माध्यमबाट कस्ता कुराहरू प्रभाव भएका छन्, कथामा कस्तो कुराहरू चाहिँ अगाडि बढेको छ, यी कुराहरू पनि छोटो लेख्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए कुमार यवकृतको चरित्र कसरी चित्रण गर्ने होला, चरित्र चित्रण गर्नुहोस् भनेर सोध्न सकिन्छ। त्यसैले यसबारेमा एउटा नमुना नै हेरौँ त है, बुँदामा हेरौँ, त्यसपछि अनि हामी लेख्न पनि सक्छौँ। जस्तो अब यसलाई हामीले यहाँ बुँदामा लेखेका छौँ, अब यसलाई चाहिँ अनुच्छेदगत रूपमा लेख्न सकिन्छ। जस्तै कथाको मुख्य पात्र भनेको ठाउँमा यस कुमार यवकृत कथाको मुख्य पात्र यवकृत हुन् भनेर यसरी लेख्न सक्नुहुन्छ। अर्थात् कुमार यवकृत यस कथाका मुख्य पात्र हुन्, मुख्य भूमिका निर्वाह गर्ने पात्र हुन्। अनि जुन कथाको मूलभूत कुरा हो, सार कुरा हो, सन्देशयुक्त कुरा हो, सन्देशमूलक कुरा हो, त्यो सन्देशमूलक कुरा पनि यिनै पात्रका माध्यमबाट अभिव्यक्त भएको छ। त्यसैले दोस्रो हेर्नुहोस् त, कुमार यवकृत कस्ता थिए? उनी पढेका त थिएनन्, तर बुद्धिजीवी र प्रतिभाशाली थिए होइन। हामीले माथि कथामा पढेका थियौँ नि, भारद्वाज ऋषि तपमा ध्यानमा मस्त हुने, मग्न हुने, अनि उनी बढ्न त बढे, कुमार यवकृत आफ्नो बुवाको आश्रममा हुर्किए, बढे, तर उनले पढ्न भने पढेनन्, हलक्क बढेका तर नपढेका भनेर हामीले त्यहाँ पढेको थियो। त्यस्तै नपढेका तर बुद्धिजीवी र उनी प्रतिभाशाली चाहिँ पक्कै थिए हो। नपढे पनि बुद्धि
र प्रतिभा भनेको कुरा त फरक कुरा हो है। त्यस्तै हेर्नुहोस् त, ढिलै भए पनि आफ्नो पढाइप्रति उनी चिन्तनशील थिए। पछि उनले उर्वा बसु, परा बसु जस्ता सँगै हुर्केका व्यक्तिहरूले पढिसकेका, नाम कमाइसकेका कारणले उनलाई पनि पढ्ने लोभ लागेर आएको थियो होइन, पढ्नुपर्छ भन्ने चिन्तन उनलाई लागिरहेको थियो। त्यसैले ढिलै भए पनि आफ्नो पढाइप्रति उनी चिन्तनशील थिए। त्यसै गरी आचरण र बानी व्यवहार असल भएका थिए। त्यहाँ माथि नमस्कार गर्नुपर्छ भन्ने कुरा असल संस्कारको कुरा देखाइएको छ नि त होइन। त्यसैले उनी घटनाको सही मूल्याङ्कन गर्न सक्ने व्यक्ति हुन्। जस्तो घटनाको सही मूल्याङ्कन गर्न सक्ने व्यक्ति हुन् भन्नाले इन्द्रले भेष बदलेर नदीको किनारमा बसेर बालुवा फ्याँक्दै गरेको घटना उनले बुझ्न सके, विश्लेषण गर्न सके। ओहो, जसरी बालुवाको मुठी बालुवा फ्याँकेर त्यति धेरै प्रभावशील नदीलाई रोक्न सकिँदैन र पुल बन्न सक्दैन, त्यसै गरी म पनि नपढिकन विद्वान बन्न सक्दिनँ भन्ने कुरा उनले सबै घटना देखिसकेपछि, विचार गरिसकेपछि उनले यस कुरालाई महसुस गरे। त्यसैले उनी घटनाको सही मूल्याङ्कन गर्न सक्ने व्यक्ति हुन्। त्यसैले त उनले अनि त्यसपछि उनी आफ्नो पढाइतिर लागे। भन्नुको अर्थ यसरी, उनी पढाइमा लाग्नुको अर्थ हामीले पनि नपढिकन अथवा काम नगरिकन कामको फल प्राप्त गर्न सक्दैनौँ भन्ने किसिमको सन्देश कथाले दिएको छ। त्यही सन्देशलाई चाहिँ यिनै पात्रका माध्यमबाट प्रवाह गरेको छ होइन त। ल भाइ बहिनीहरू, यसरी अब हामी के गर्न सक्छौँ, कुमार यवकृतको चरित्र चित्रण गर्न सक्छौँ। अब तपाईहरूले पाठ पढिसक्नु भएको छ। अब यो पाठका आधारमा यहाँ केही प्रश्नहरू छन्। हेर्नुहोस् त, तपाईहरूले प्रश्नहरू देख्नुभयो। अब यी प्रश्नको जवाब एक एक लेख्ने पालो तपाईहरूको छ है। तपाईहरूलाई म यो प्रश्नको जवाब पनि भन्दै र मुख्य मुख्य शब्दहरू चाहिँ म यहाँ टिपोट पनि गरिदिन्छु। तपाईहरू पनि सँगसँगै टिप्नुहोस् र प्रश्नको जवाब पनि सोच्नुहोस्। गङ्गा नदी किनारमा रहेको घना जङ्गलमा कसको आश्रम थियो? हो, ल यहाँ कसको आश्रम थियो भन्नुहोस् त। हो, तपाईहरूले सम्झिनुभयो। प्रश्न नम्बर 1 को मुख्य शब्द के? जस्तो रैभ्य मुनिको आश्रम होइन, रैभ्य मुनि यसरी लेख्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ कसको थियो? भारद्वाज ऋषिको आश्रम थियो। ल, मुख्य यी दुई शब्दले यो प्रश्नको जवाफलाई सङ्केत गर्छ। अब तपाईहरू वाक्य पुरा यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो गङ्गा नदी किनारमा रहेको घना जङ्गलमा रैभ्य मुनि र भारद्वाज मुनिको आश्रम थियो, यसरी लेख्न सक्नुहुन्छ होइन त। अब दोस्रो प्रश्न छ, हेर्नुहोस् त। कुमार यवकृत कसका सन्तान थिए? कसका सन्तान थिए? हो, ल तपाईहरूले अब यसरी लेख्न सक्नुहुन्छ, भारद्वाज मुनिका होइन त। मुख्य उत्तर आउने शब्द यही हो, भारद्वाज मुनि। त्यस्तै परावसु र उर्वावसुको पिताको नाम के थियो? ल, अहिले हामीले यसको चर्चा पनि गऱ्यौँ होइन, रैभ्य मुनि होइन त, रैभ्य मुनि। अब त्यस्तै गरी यवकृत किन इन्द्र कहाँ गए? हो, अब उनी किन गए? नपढिकन विद्वान बन्ने उपायको खोजी गर्न होइन, नपढिकन विद्वान बन्ने उपायको खोजी गर्न। नपढिकन विद्वान बन्न सकिन्छ कसरी? इन्द्र कहाँ गएर चाहिँ समस्या समाधान खोज्ने उनले सोच बनाए। यवकृतले इन्द्रको ढोका अगाडि के सुरु गरे? हो, अब यसलाई मुख्य शब्द के हो? अनसन नै सुरु गरे भनेको छ त्यहाँ होइन। हो, यो बाटो तपाईँहरू लेख्न सक्नुहुन्छ, अनसन नै सुरु गरे। त्यस्तै गरी सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको के हो? ल भन्नुहोस् त। सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको यो कुरा के हो? सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको यो भ्रम मात्र हो होइन, यो के हो?
भ्रम हो। सपनामा लड्डु खाएर विपनामा लगाउन सकिन्छ त? सकिँदैन, भ्रम हो। अर्थात् नपढिकन विद्वान बन्न सकिन्छ भन्ने कुरा पनि त्यो त्यस्तै भ्रम हो। अर्को हेर्नुहोस् त, इन्द्रले किन भेष बदल्नु परेको थियो? यो प्रश्न अप्ठ्यारो लाग्यो। इन्द्रले किन भेष बदल्नु परेको थियो? ल सम्झाउनुहोस् त। इन्द्रले भेष बदल्नु परेको कारण के थियो भने कुमार यवकृतलाई सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि कुमार यवकृतलाई शिक्षा दिनको लागि थियो। कुमार यवकृतलाई शिक्षा दिन चाहिँ इन्द्रले भेष बदल्नु परेको थियो। मुख्य कुरा यही हो हैन त? कुमार यवकृतलाई शिक्षा दिन। अब त्यस्तै गरी यवकृतले नपढे पनि के कुरा जानेका थिए? ल भन्नुहोस् त। हो, शिष्ट सभ्य आचरण, शिष्ट सभ्य आचरण वा बानी व्यवहार चाहिँ उनले जानेका थिए हैन? यसरी हामी लेख्न सक्छौँ, शिष्ट सभ्य आचरण र बानी व्यवहार। यसलाई यहाँ र पनि लेखौँ, र बानी व्यवहार चाहिँ उनले जानेका थिए हैन? शिष्ट सभ्य र बानी व्यवहार, असल बानी व्यवहार। ल यसरी तपाईहरु लेख्न सक्नुहुन्छ है। अब त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, यवकृत किन फटाफट गुरुकुलतिर लागे? हो, अब उनले त के गर्न? मिहिनेत गरेर पढ्न, मिहिनेत गरेर पढ्न उनी फटाफट गुरुकुलतिर लागे। त विद्यार्थी भाइ बहिनीहरू, अब यसरी तपाईहरुले यो पाठमा भएका छोटा छोटा एक एक वाक्यमा जवाफ दिने प्रश्नहरू पनि लेख्न सक्नुहुन्छ। अब म तपाईहरुलाई कथाको सार, कथामा के कुरा भयो त त्यो कुरा संक्षेपमा बताउन गइरहेको छु। तपाईहरु पनि सोच्नुहोस् त, यो कथामा के घटना भए, कस्तो कथा रहेछ यो कथालाई सारांशमा बताउनु पर्यो भने कसरी बताउन सकिन्छ? तपाईहरुले सम्झिहाल्नुभयो। गंगा नदीको किनारमा घना जंगल थियो। त्यहाँ भारद्वाज मुनि र रव्य मुनिको आश्रम थियो। रव्य मुनिको आश्रममा उर्वा बसु र परा बसु रव्य मुनिका दुई सुपुत्र जसले अध्ययन गरेका थिए अनि पढेर नाम पनि कमाइसकेका थिए। यता भारद्वाज ऋषिका पुत्र कुमार यवकृत भने हलक्क बढेका थिए, तर पढ्न भने पढेका थिएनन्। तर केही समय भएपछि उनलाई के लाग्यो? मैले पनि पढ्नुपर्छ, मेरो पढ्ने उमेर त गइसक्यो, अब पढ्न भ्याउने समय पनि छैन, त्यसैले नपढिकन विद्वान बन्न सकिन्छ कि भनेर उनी त्यसको उपाय खोजी गर्न थाले, सोच विचार गर्न थाले। त्यही सोचको क्रममा उनी कहाँ पुगे त? देवराज इन्द्र कहाँ पुगे। अनि देवराज इन्द्रलाई, हेर्नुहोस् काका, मेरो त पढ्ने समय पनि गइसक्यो, मलाई पढ्ने ठुलो विद्वान हुने इच्छा पनि छ, तर नपढिकन विद्वान हुने उपाय खोजी गरिदिनु पर्यो, त्यसको उपाय बताइदिनु पर्यो। अनि उनले सम्झाइ बुझाइ गरे देवराज इन्द्रले, हेर तिमी पढ्न नसक्ने मान्छे पनि होइनौ, तिमीसँग होनहार प्रतिभा पनि छ, तिमी पढ्न सक्छौ, त्यसैले तिमी अब पढ्न थाल्नुपर्छ। तिमी जाऊ गुरुकुलमा गएर पढ्न सुरु गर, बरु सकेको मद्दत म पनि गरौँला। इन्द्रको कुरामा कुमार यवकृत टस्कोमा सएनन्, उनले त्यो कुरा मानेनन्। अनि यवकृतले इन्द्रसँग जिद्दी नै गरे, यहाँसम्म कि उनले इन्द्रको ढोकामा अनसन नै सुरु गरे। अब इन्द्रलाई त हँसिलो भयो, अब ब्राह्मणका सुपुत्र अनि आफ्नो ढोकामा अनसन बसिरहेका छन्, उनलाई कसरी हटाउन सकिन्छ? उनले सम्झाइ बुझाइ त गरे, तर सम्झाइ बुझाइ नलागेपछि उनले
अर्को उपाय सोच्नु पर्यो। त्यो उपायको रूपमा इन्द्रले भेष बदले। एउटा बुढा मान्छेको चाहिँ भेषमा उनी नदी किनारमा गएर मुठीका मुठी अजुलीका अजुली बालुवा फाल्न थाले। अनि कुमार यवकृत बिहानै नुहाउन त त्यहीँ जान्थे गङ्गा नदीमा। उनले पनि देखे अनि उनलाई अचम्म लाग्यो, यत्रो नदीमा, यति ठुलो नदीमा, गङ्गा नदीमा मुठी मुठी बालुवा फ्यालेर अर्थात् एक एक अजुली बालुवा फ्यालेर कसरी पुल बन्न सक्छ? पुल बन्न सक्दैन। उनले इन्द्रको बुढो मान्छेको जवाफ उनले प्रश्न गरेका थिए, यो कसरी के को लागि हो यो बालुवा फ्याँकेको? ठुलो फराकिलो पुल बनाउने किसिमको आशय थियो। अनि उनलाई त आश्चर्य लाग्यो, उनी खित्का छोडेर हाँसे पनि। तर अब यिनै घटनाबाट अनि उनले बनाउन सकिँदैन र? सकिन्छ। मैले त सुनेको छु इन्द्रको दरबारमा एकजना होनहार ब्राह्मण पुत्र अनसन बसेका छन् रे। उनको आशय नपढिकन विद्वान हुनेछ रे। नपढिकन उनी विद्वान बन्न सक्छन् भने म यो अजुली बालुवा फ्यालेर खोलामा ठुलो फराकिलो पुल बनाउन किन सक्छु। अनि उनले त यो कुरोको आशय बुझिहाले, पक्कै पनि यिनी त इन्द्र हुनुपर्छ। मलाई सम्झाउनको निम्ति अर्को उपाय लिएर पो आएछन्। अनि उनले यो कुरा सम्झिए, महसुस गरे र उनी पनि अब पढेर विद्वान बन्ने आशयका साथ गुरुकुलतिर लागे। यही थियो यो कथा, होइन त भाइ बहिनीहरू? अब तपाईँहरू कथा भन्न पनि सक्नुहुन्छ, कथाका मुख्य मुख्य घटना पनि भन्न सक्नुहुन्छ, प्रश्नोत्तर पनि गर्न सक्नुहुन्छ। अनि बाँकी प्रसङ्गहरू, अरू कुराहरू चाहिँ हामी अर्को कक्षामा लिएर उपस्थित हौँला, है त? ल, आज सक्रियतापूर्वक सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।